लामो समयदेखि अतिक्रमित नेपाली भूमि लिम्पियाधुरा र लिपु लेक काटेर भारतले त्यही बाटोबाट मानस सरोवर जाने बाटो उद्घाटन गरेपछि यो विषयले नेपालमा निकै चर्चा पाएको छ। नेपाली भूमि मिचेर उक्त कदम गरेको भनेर विज्ञ विश्लेषक र सरकारबाट पनि चिन्ता र चासो भइरहेको छ। यो विषयमा सर्वदलीय संयन्त्र मार्फत छलफल गर्नुपर्ने र सरकारले पनि विभिन्न पहल मार्फत यो समस्या समाधान गर्नुपर्ने आवाज पनि उठिरहेका छन्। यही विषय र सन्दर्भलाई लिएर आज हामी नेकपाका नेता साध्यबहादुर भण्डारीसँग केही कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम यहाँलाई स्वागत छ। धन्यवाद। यहाँले यो विषयमा लामो समयदेखि अध्ययन पनि गरिरहनु भएको छ। हिजोको जुन उद्घाटन गरेको घटना छ यसलाई कसरी लिइरहनु भएको छ, कसरी हेर्नुहुन्छ? अब भर्खरै चाहिँ अब यो गएको नोभेम्बर 2 मा भारतले एउटा नक्सा जारी गर्यो। त्यो नक्सा जारी गर्नुको मूल कारण के थियो भन्दाखेरि भारतले यसै बिचमा चाहिँ खास गरेर चाहिँ कश्मीरको स्वायत्तताबारे त्यसमा दुईटा धारा भारतको संविधानमा उल्लेख भएको थियो। एउटा कश्मीर स्वायत्तता रहनेछ, स्वायत्त रहनेछ, त्यहाँ कसैले पनि जमिनहरू किन्न पाइने छैन, एउटा त्यो कुरा बन्देज गरिएको थियो। दोस्रो कुरा चाहिँ नि तपाईको चाहिँ नि कश्मीरी जनताको सार्वभौम अधिकार प्रत्याभूत हुने गरेर आफ्नै संविधान जारी गर्न पाउने, आफ्नो चाहिँ नि संसद गठन गर्न पाउने र पुलिस सेनाको चाहिँ बन्दोबस्त आफैले गर्न पाउने गरेर त्यो संविधानमा व्यवस्था भएको थियो। त्यो दुईटै धारा हटाइसकेर भारतमा चाहिँ आधिकारिक रूपले भारतमा चाहिँ कश्मीरको स्वामित्वबारे एक छत्र रजाइ हुने गरेर जुन खालको भारतले अभियान सुरु गर्यो त्यो बेलामा त्यही विषयलाई चाहिँ प्रमुखता दिएर उसले एउटा नक्सा जारी गर्यो, जुन नक्सा 2019 को नोभेम्बर 2 मा सार्वजनिक भएको छ। त्यसले अरू भूभागको त हामी त्यहाँ कश्मीरको चाहिँ मुद्दालाई लिएर पाकिस्तान प्रशासित कश्मीरलाई समेत उसले आफ्नो भूभाग भनेको छ। तर त्यही नक्सामा नेपालको चाहिँ लिपुदेखि लिम्पियाधुरासम्म 53 किलोमिटरको लामो छ र लिम्पियाधुरा भनेको चाहिँ नेपालको महाकाली नदीको सिरान हो। महाकाली नदीको सिरानदेखि लिपु भन्ज्याङसम्मको, लिपु लेकसम्मको भूभाग जो 395 वर्ग किलोमिटर अथवा 40,000 हेक्टर जमिन त्यहाँ छ। अहिलेको भक्तपुर जिल्लाभन्दा 3 गुणा ठुलो र मालदिभ्सभन्दा 1.5 गुणा ठुलो। मालदिभ्स भन्ने एउटा सिङ्गै देशभन्दा त्यो 1.5 गुणा ठुलो चाहिँ नि तपाईँको भूभाग हो त्यहाँ। त्यो भूभाग चाहिँ तपाईँको र सुस्ताको समेत भूभागलाई जो 14,500 हेक्टर अथवा 145 वर्ग किलोमिटर जमिन पनि भारतमा गाभिएको भारतको नक्साभित्र हालेर एउटा राजनैतिक नक्सा जारी गर्यो। र त्यतिखेर नेपालका सबै बौद्धिक समुदायहरू, नेपाल सरकार, सर्वदलीय कमिटी र सम्पूर्ण जनमानसले भारतको यो कदमको विरोध गरेको छ र त्यो विरोध गरिसकेपछि यसलाई वार्ताद्वारा हल गर्ने र उच्च स्तरीय वार्ता, त्यो पनि प्रधानमन्त्री तहमा अथवा परराष्ट्र मन्त्री तहमा मात्र त्यो वार्ता सम्भव हुन्छ र त्यो वार्ताले मात्रै उचित ढोका खोल्नेछ भनेर नेपालले 2 पटकसम्म घचघच्याएको छ। एकपटक मेमो पठाएको छ र भारतमा चाहिँ सचिवको फेरबदल भएको, विदेश सचिवको फेरबदल भएको न्यू गरेर भारतले वार्ताको ढोका अहिलेसम्म खोलेको छैन। अब यसरी वार्ताको ढोका नखोलिरहेकै अवस्थामा पुनः हिजो के सूचना जारी भयो भन्दाखेरि पिथौरागढदेखि लिएर तपाईको लिपु भन्ज्याङसम्म जानको लागि विभिन्न मार्ग हुँदै त्यहाँबाट मानसरोवर भन्ने त अहिले चीनमा पर्छ, मानसरोवर जाने नाउँमा त्यसलाई चाहिँ तपाईको त्यहाँ नयाँ बाटो खोलेको र त्यसलाई उद्घाटन गरेको समाचारहरू आइसकेपछि एकाएक भारतको यो हेपा प्रवृत्तिको हामी गम्भीर रूपले निन्दा
गर्छौँ, गम्भीर रूपले भत्सना गर्छौँ र भारतले यो कदम तत्काल खारेज गर्नुपर्छ र त्यो जमिन नेपाललाई सुम्पनुपर्छ। नेपालको सार्वभौमिक भएको जमिन नेपाललाई सुम्पिनुपर्छ। त्यहाँ भारतीय सेना रहेका छन्, त्यसलाई हटाउनुपर्छ र नेपालको सार्वभौमिकतामा आइसकेपछि चीन, नेपाल र भारत बसेर त्यहाँ त्रिदेशीय बिन्दु जो लिम्पियाधुराको माथिल्लो श्रृङ्खलामा जोलिङकाङ हिमालको माथिल्लो श्रृङ्खलामा त्यहाँ चाहिँ तपाईँको एउटा पिलरै गाड्नु बाँकी छ, जसमा भारतको, नेपालको र चीनको त्रिदेशीय बिन्दुको चाहिँ काम गरेर मात्रै अनि त्यहाँबाट भारतले चाहिँ एउटा नेपालसँग सुमधुर, शालीन र दीर्घकालीन एउटा चाहिँ तपाईँको चाहिँ सम्बन्ध कायम गर्नको लागि पहल गर्नुपर्छ भन्ने हाम्रो भनाइरहेको छ। यो घटनाक्रम आएपछि पनि नेपाल सरकारबाट पनि आधिकारिक कुरा केही पनि आइसकेको छैन, वार्ताको पनि तयारी भए जस्तो देखिँदैन। अब सरकारले चाहिँ कस्तो कदम उठाउनुपर्छ, के गर्नुपर्छ? आजभन्दा 6 महिना पहिला यस विषयमा व्यापक चर्चा परिचर्चा र ठुला जुलुसहरू भएका छन्। त्यसैको बेसमा बसेर नेपाल सरकारले भारतसँग वार्ता गर्ने पहल गरेको हो। तर भारतले वार्ताको लागि ढोका खोलेको छैन र सम्पूर्ण तथ्याङ्कहरू त्यतिखेर प्रकाशित भइसकेका छन्। अब अहिले भन्नुपर्दाखेरि हिजो यो नक्सा प्रकाशन भइसकेपछि अब हाम्रो परराष्ट्र मन्त्रीले खास गरेर भारतीय राजदूतावाससँग बुझबुझारतको लागि पत्र लेखेको सूचना अहिले आएको छ र यो आधारमा अब चाहिँ तत्कालै हामी एउटा चाहिँ नेपाल सरकारले चाहिँ सर्वदलीय बैठकको आयोजना गर्नुपर्छ र यो बारे चाहिँ तपाईँको चाहिँ नेपालको सार्वभौमिकता जनिनी, नेपालको सार्वभौमिक सरहदभित्र रहेको नेपालको भूभाग फिर्ता लिनको लागि एउटा शालीन वार्ताद्वारा, उच्चस्तरीय वार्ताद्वारा र कूटनैतिक वार्ताद्वारा पहल तत्काल थालेर आफ्नो भूभागको संरक्षण गर्नुपर्छ भन्ने चाहिँ हाम्रो राय रहेको छ। अब जहाँसम्म त्यो भूभाग नेपालको हो कि होइन भन्ने बारेमा भारतीय पक्षबाट कुरा गर्ने हो भनेदेखि हामीसँग 6वटा तथ्यहरू चाहिँ त्यो नेपालको हो भन्ने कुरा चाहिँ 6वटा तथ्यहरू छन्। एउटा तथ्य के हो भने 1818 मा 1816 मा सुगौली सन्धि भयो। सुगौली सन्धिले पश्चिमको सिमाना, सुगौली सन्धिको 5 नम्बर धाराले पश्चिमको सिमाना चाहिँ काली नदी हो, महाकाली नदी हो भन्ने कुरा किटान गर्यो। अब महाकाली नदीको त्यो किटान गरिसकेपछि स्वतः महाकाली नदीको सिरान लिम्पियाधुरा भइसकेपछि लिम्पियाधुराभन्दा पूर्वको जमिन नेपालको हो भन्ने कुरा स्वतः सिद्ध भयो। दोस्रो कुरा, तत्कालै त्यहाँ भोटिया जिम्दार थिए, त्यहाँ चाहिँ 12 व्यास भन्ने थियो। महाकाली नदीको वारी र पारी 6 व्यास पारीपट्टि, 6 व्यास नेपालपट्टि गरेर चाहिँ नि 12 व्यास थियो। त्यो 12 व्यासको मुख्य जिम्दार चाहिँ भोटिया थियो। अङ्ग्रेज सरकारको पालामा त्यो भोटिया जिम्दारले नै फेरि नेपालतिर आएर उसले कुट उठाउन आइसकेपछि विवाद सृष्टि भयो। त्यो विवाद सृष्टि भइसकेपछि तत्कालीन ब्रिटिस भारत सरकारको मुख्य सचिव जे आदमले त्यो भोटिया जिम्दारलाई एउटा पत्र लेखे। त्यो लखनऊ मार्फत त्यो पत्र लेख्यो। नेपालको रेजिडेन्स भनेको चाहिँ नेपालको दूतावासलाई पनि त्यो जानकारी दियो र त्यो पत्रमा के कुरा भन्यो भन्दाखेरि 1816 को सुगौली अनुसार नेपालसँग भएको सम्झौता अनुसार त्यो चाहिँ तपाईको चाहिँ महाकाली भन्दा पूर्वको जमिन नेपालको हो हैन। त्यसकारण त्यो पूर्वतिर जुन चाहिँ लिम्पियाधुरादेखि यतापट्टि 6वटा व्यास नै उसले तोकेर भनेको छ। त्यो के हो भन्दाखेरि नाभी, गुन्जी,
कुटी अनि त्यसपछि नाभिडाङ, छाङ्रु र लिपुलेकसम्मको सबै जमिन चाहिँ त्यो नेपालको हो भन्ने कुरा तत्कालीन अवस्थामा चाहिँ तत्कालीन मुख्य सचिवले लेखेका पत्रहरू हामीसँग छन्। पहिलो प्रमाण। दोस्रो प्रमाण यो। तेस्रो प्रमाण के हो भन्दाखेरि 1816 को सुगौली सन्धि हुनुभन्दा पहिला नै तपाईको जाने सुगौली सन्धि हुनुभन्दा पहिला नै एउटा जाने ब्रिटिसको हाइड्रोलोजिकल सर्वेबाट नै महाकाली नदीको सिरान चाहिँ लिम्पियाधुरा हो भन्ने कुराको किटान गरिएको छ। र त्यसपछि 1818, 1827, 1837, 1830, 1834, 1842, 1850 र 1856सम्म जति नक्साहरू निस्केका छन् त्यो सबै नक्साहरू ब्रिटिस भारतबाट निक्लेका हुन्। त्यो सबै नक्साले महाकाली नदीको सिरान लिम्पियाधुरा हो भन्ने कुराको किटान गरेको छ। यो तेस्रो प्रमाण हामीसँग छ तेस्रो प्रमाणको रूपमा। अब चौथो प्रमाणको रूपमा हाइड्रोलोजिकल एक्सपर्ट अथवा जल सम्पदाको हिसाबले मुख्य नदी कायम गर्दाखेरि पानीको बहाव क्षेत्र, पानीको स्रोतहरू, पानीको गहिराई सबै कुरालाई हेरिन्छ। त्यसो गर्दाखेरि महाकाली नदीको सिरान चाहिँ लिम्पियाधुरा हो भन्ने कुरामा कुनै विवाद रहन्न। यो तेस्रो प्रमाणको रूपमा रहेको छ। चौथो प्रमाणको रूपमा त्यसभेकका जनताले 1997 विक्रम सम्वत 1997 सम्म बैतडी मालमा आएर कुत बुझाउने गरेका छन्, मालपोत बुझाउने गरेका छन् र 1997 सम्मको मालपोत नेपालले लिएका रेकर्डहरू बैतडी मालबाट निकालेर हामीले लिएर आएका छौँ। यो चौथो प्रमाणको रूपमा रहेको छ। पाँचौं प्रमाणको रूपमा चिनियाहरूसँग हामीले 1818 मा सम्झौता गऱ्यौँ सीमा सम्बन्धी र 1818 मा सीमा सम्बन्धी सम्झौता गर्दाखेरि 2018 मा चीनसँग हाम्रो सीमा सम्बन्धी सम्झौता हुँदाखेरि 1903 मा त्यहाँको छिन वंशको राजाले, चीनको छिन वंशको राजाले निकालेको नक्सामा पनि काली नदी चाहिँ लिम्पियाधुराबाट निक्लिएको नदी नै काली नदी हो भन्ने कुरा यकिन गरिएको कारणले गर्दाखेरि 2018 सालमा हामीले चीनसँग सीमा सम्बन्धी सम्झौता गर्दाखेरि पनि अपी हिमाल भन्ने चाहिँ तपाईको जाने उत्तरतिर पर्छ, त्यसको जाने महाकाली नदीको सिरान चाहिँ जोलिङकान हिमाल पर्वत श्रृङ्खलामा पर्छ र त्योभन्दा दक्षिणमा रहेको पानी ढलो सबै जमिन चाहिँ नेपालको हो भन्ने कुरा त्यसमा पनि उल्लेख भएको छ। यो पाँचौं प्रमाणको रूपमा रहेको छ। छैटौं प्रमाणको रूपमा चाहिँ के हो भन्नुहुन्छ भन्दाखेरि तपाईको 2016 सालमा त्यहाँ निर्वाचन भएको छ। त्यो चाहिँ तपाईको नेपाली काङ्ग्रेस त्यतिखेर सरकारमा आयो, बीपी कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यतिखेर चाहिँ तपाईको निर्वाचन भयो। त्यो निर्वाचनमा त्यहाँका जनताले नेपालमा मतदान गरेका छन्, मतदाता नावली छ। 2018 सालमा फेरि चाहिँ तपाईको चाहिँ नेपालको जनगणना भयो। त्यो जनगणना हुँदाखेरि त्यस क्षेत्रमा नाभी, गुन्जी, कुटी त्यस क्षेत्रमा खास गरेर 634 घर भएका र 1816 जना चाहिँ नावली भएका जनताहरू भएको कुरा चाहिँ तपाईको हाम्रो रेकर्डमा कायम छ। र त्यो जनगणना चाहिँ भैरव रिसाल जो अद्यावधि जिउँदो हुनुहुन्छ र यो आन्दोलनको नक्सा तयारी गर्ने कमिटीको प्रमुख पनि हुनुहुन्छ र उहाँले चाहिँ त्यो जनगणना गराउनु भएको थियो। र 2037 सालको जनमत सङ्ग्रहमा पनि त्यसभेकका जनताले नेपालको जनमत सङ्ग्रहमा भाग लिएका छन्। भनेपछि यति तथ्य र प्रमाण हामीसँग हुँदाहुँदै यी तथ्य र प्रमाणलाई चाहिँ आधार बनाउने श्रृङ्खला हामीसँग हुँदाहुँदै चाहिँ तपाईको चाहिँ
अब भारतले जोर जबरजस्ती ढङ्गले हाम्रो त्यहाँ जुन अतिक्रमण गरेको छ हामी त्यसको निन्दा भर्त्सना गर्छौँ। अर्को कुरा, भारत स्वयंले चाहिँ निकालेको एउटा अल्मोडाको एउटा गजेट निकालेको छ। त्यो अल्मोडाको गजेटमा पनि उसले कुटियाङ्दी नदी नै महाकाली नदी हो भन्ने कुरा किटान गरेको छ, पहिलो कुरा। दोस्रो कुरा, 2014 पछि, खास गरेर इस्वी सम्बत 2014 पछि, यही 2072 सालमा भारत र नेपालका प्रधानमन्त्रीहरूको बिचमा 35 बुँदे सम्झौता भयो। त्यो 35 बुँदे सम्झौता अनुसार त्यस भेगको समस्यालाई समाधान गर्नको लागि भनेर इपिजीको एउटा चाहिँ तपाईँको संरचना तयारी भयो। त्यो इपिजीको बैठकले पनि के कुरा किटान गर्यो भन्नुहुन्छ नि, जसमा भारतका प्रतिनिधि बौद्धिक प्रतिनिधिहरू पनि छन्, नेपालको बौद्धिक प्रतिनिधिहरू पनि छन्, भारतको भगत सिंह कोसियारीको नेतृत्वमा भएको बौद्धिक प्रतिनिधि, नेपालको चाहिँ तपाईँको भेगबहादुर थापाको नेतृत्वमा भएको बौद्धिक प्रतिनिधि, जसमा भेगबहादुर थापा हुनुहुन्छ, निलाम्बर आचार्य हुनुहुन्छ, सूर्यनाथ उपाध्याय हुनुहुन्छ र तपाईँको जाने राजन भट्टराई त्यसको हुनुहुन्छ। त भारततिरबाट भगत सिंह कोसियारी हुनुहुन्थ्यो, अब चाहिँ तपाईँको बिसी प्रधान हुनुहुन्थ्यो, बिसी उप्रेती हुनुहुन्थ्यो जो अहिले बित्नुभयो। अब त्यसपछि महेन्द्र पी लामा हुनुहुन्थ्यो, लगायतका चाहिँ 4 जना उताडा हुनुहुन्थ्यो। यसरी 8 जनाको कमिटीले चाहिँ एकमतले के निर्णय गरेको छ भन्दाखेरि नेपालको पश्चिमी सिमाना भनेको लिम्पियाधुराबाट निक्लेको नदी नै नेपालको पश्चिमी सिमाना हो भन्ने कुरा किटान गरेको छ। त्यसले गर्दा यी तथ्य र प्रमाणको आधारमा त्यो जमिन निर्वाध रूपमा हाम्रो हो। त्यो जमिनमा भारतले अतिक्रमण गरेको छ। 1962 देखि चीनसँग युद्ध हुने बेलादेखि त्यहाँ सेना बसेको छ। त्यहाँ सेना त्योभन्दा पहिला 2008 सालदेखि बसेको छ। नेपाली सम्बत 2008 सालदेखि बसेको छ। 2008 सालमा सैनिक मिसन नेपालमा आइसकेपछि त्यो सैनिक मिसनले 18वटा नाकाहरूमा भारतीय फौज राखेको थियो नेपाल र चीनको सीमाभित्रमा। ती 18वटा नाकामध्ये ताक्लाकोट एउटा नाका हो, त्यो लिपु भन्ज्याङ वरपरको ताक्लाकोट एउटा नाका हो, त्यस ठाउँमा पनि राखेको थियो। 2026 सालमा शालीनतापूर्वक नेपाल र भारतको सम्बन्धलाई मैत्रीपूर्ण बनाउन भनेर कृतिनीति विष्टको पालामा त्यो 18वटै नाकाबाट सेना हटेर गएको। तर जाने लुकीछिपी भारतीय सेना चाहिँ त्यस ठाउँमा लुकीछिपी बसेको र अनधिकृत रूपमा अर्काको जमिन कब्जा गरेर अहिले चाहिँ नि 8वटा ब्यारेक राखेर बसेको छ भारतले। तत्काल भारत त्यहाँबाट हट्नुपर्छ, सेना हट्नुपर्छ र तत्कालै चाहिँ तपाईँको नेपालको सार्वभौमिकता जनिनी गरेर नेपालको स्वाधीनता र सार्वभौम क्षेत्रीय भू अखण्डको स्वामित्व हुने गरेर भारतले हस्तान्तरण गर्नुपर्छ भन्ने हाम्रो भनाइरहेको छ। यहाँले पनि भनिसक्नुभयो, प्रमाण पनि त्यति धेरै रहेछन् होइन, नेपालको अतिक्रमित भूमि हो भन्ने प्रश्न हुँदाहुँदै पनि नेपाल सरकारको पहल नपुगेर हो वा भारतकोले चाहिँ आफ्नो एउटा दादागिरीपूर्ण त्यो भाव देखाएर हो, किन हो यो समस्या चाहिँ कहिले पनि समाधान हुन नसकेको? पहिलो कुरो त 2046 सालपछि नेपालको जो रेजिम परिवर्तन भयो र यो चाहिँ तपाईँको चाहिँ मूलत राष्ट्रघातीहरूको हातमा गयो। सरकार राष्ट्रघातीहरूको बन्यो। सरकार आत्मसमर्पणवादीहरू विदेशीहरूको तलुवा चाट्नेहरूको सरकार बन्यो। खास गरेर त्यसको प्रतिनिधि पात्रको रूपमा गिरिजाप्रसाद कोइराला रहेका छन्। पहिला नेपालमा सार्वभौम अर्थतन्त्रको निर्माण हुन सक्ने उद्योग धन्दाहरू जे जति छन् त्यसलाई पहिला चाहिँ ढालियो। दोस्रो भ्रष्टाचारको जग हालियो। तेस्रोमा आएर राष्ट्रघातका ठुला ठुला आयामहरू भए, जसले गर्दाखेरि चाहिँ आफ्नो गुमेको भूभाग फिर्ता लिनको लागि गिरिजाप्रसाद कोइराला तपाईँको चाहिँ नाखुस हुनुभयो र अझ भारतलाई उकासेर नेपालका विभिन्न क्षेत्रमा अतिक्रमण गर्नको लागि उहाँको कार्यकालमा अझ धेरै ती कामहरू भए। दोस्रो कुरा चाहिँ तपाईँको अहिले पनि त्यस्ता खालका तत्त्वहरू हाम्रो समाजमा छन्। गिरिजाप्रसाद कोइरालाको विरासत बोक्ने नेपाली काङ्ग्रेस अहिले पनि छ। हाम्रो पार्टीभित्र पनि खास गरेर भारतीय विस्तारवादसँग झुक्ने
उसको तलुवा चाट्ने र चाहिँ उसँग चाहिँ तपाईँको नरम व्यवहार गर्ने, उसका हितहरूमा म काम गर्छु भनेर सङ्कल्प गर्ने केही मानिसहरू हामीसँग पनि छन्, त्यो नेकपाभित्र पनि छन्, जसले गर्दाखेरि गएको संसदमा अहिले भर्खरै चाहिँ यो चैतमा सिद्धिएको संसदमा फागुन 29 गते चाहिँ तपाईँको चाहिँ सङ्कल्प प्रस्ताव पारित गर्नको लागि गएको थियो। खास गरेर सांसद खगराज अधिकारीले सङ्कल्प प्रस्ताव पेश गरेका थिए। भारतीय फौज नेपालको सरहदभित्र लिम्पियाधुरादेखि लिपुलेक क्षेत्रसम्म त्यहाँ बसेको छ, 8वटा साना सैनिक ब्यारेक छ। त्यो सैनिक ब्यारेकलाई हटाउनको लागि एकमतले संसदबाट सङ्कल्प प्रस्ताव पारित गर्नको लागि उनले प्रस्ताव गरेकोमा 2076 साल फागुनको 23 गते त्यसबारेमा संसदमा बहस गर्ने भनेर कार्यव्यवस्था समितिले निर्णय गर्यो। अनि नयाँ आएको सभामुख अग्निप्रसाद सापकोटाले त्यसलाई चाहिँ फेरि 29 गतेलाई सारे। तर 29 गतेमा पुगिसकेपछि फेरि चाहिँ तपाईँको यही नेकपाभित्रका केही वरिष्ठ नेताहरूले अग्निप्रसाद सापकोटाले दबाब दिएर भारतीय राजदूतावाससँग साँठगाँठ गरेर तपाईँको त्यो प्रस्तावलाई तुहाउने काम गरेका छन्। अब तत्काल सरकारले 4-5वटा काम गर्नुपर्छ हैन। एउटा त तपाईँको चाहिँ विज्ञ विशेषज्ञ र राष्ट्रभक्त देशभक्तहरूको एउटा जमातसहित प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्रीसँग कुरा गर्नको लागि हैन एउटा चाहिँ विशाल एउटा चाहिँ तपाईँको चाहिँ असल र एउटा असल टिम बनाउनुपर्छ भन्ने मलाई लाग्छ। दोस्रो कुरो तत्कालै सर्वदलीय बैठक बस्नुपर्छ र सर्वदलीय बैठकले एकमतले पारित गरेर नेपालको सार्वभौमिकता भित्रको जमिन फिर्ता लिने, त्यहाँबाट भारतीय सेना हटाउने र अहिले सडक खनेर जुन गतिविधिहरू गरिएको छ त्यो सबै बन्द गर्ने काम त्यो सर्वदलीय बैठकले निर्णय गर्नुपर्छ। तेस्रो कुरो संसदले सङ्कल्प प्रस्ताव पारित गर्नुपर्छ र नेपाल सरकारले एकमतले त्यो जमिन फिर्ता लिने निर्णय गर्नुपर्छ। अब त्यसपछि आएर भारतसँग चाहिँ तपाईँको चाहिँ कूटनैतिक रूपमा संवाद र शालीन वार्ताद्वारा त्यो समस्या हल गर्न सकिन्छ। भारत अहिले ट्र्यापमा छ, नगरी सुख हुँदैन। हिजोसम्मको आजसम्मको रिपोर्टमा भारतमा अहिले 60,000 भन्दा बढी मानिसहरू कोरोनाबाट सङ्क्रमित छन्। अब त्यो वृद्धि हुँदैछ। कोरोनाबाट सङ्क्रमित भएको नेपाल पनि कोरोनाबाट सङ्क्रमित छ। त यस्तो अवस्थामा दुवै देशमा लकडाउन चलिरहेको छ। एकातिर चाहिँ 2072 सालमा नेपाल भूकम्पले छिया र पीडित भएको अवस्थामा चीन र भारत मिलेर 15 मे 2015 मा एउटा सम्झौता गरे लिपुलेक भन्ज्याङलाई व्यापारी नाका बनाउने भनेर। त्यसको चाहिँ विरुद्ध चीनले चाहिँ अस्ति वक्तव्य जारी गर्यो। भारत र नेपाल बसेर जुन खालका सम्झौता गर्छन् त्यो सम्झौतामा हामी मान्ने छौँ, हामी त्यो सम्झौतामा टिक्दैनौँ भन्ने कुरा गरेको छ। दोस्रो तेस्रोमा आएर चाहिँ तपाईँको अहिले त्यसरी वार्ता गरेर तपाईँको चाहिँ हाम्रो चाहिँ त्यो भूभागलाई हामीले फिर्ता लिनुपर्छ, किनभने भारतीय इपिजीको बैठकले समेत त्यो नेपालको भूभाग हो भन्ने कुराको किटान गरे हुनाले त्यो किटानी साथ हाम्रो चाहिँ भूभाग फिर्ता लिनको लागि नेपाल सरकारले द्रुत ढङ्गले काम गर्नुपर्छ। त्यसलाई सम्पूर्ण नेपाली जनताले सहयोग गर्नुपर्छ र अहिले नेपाल सरकारले दोहोरो खुट्टा टेकेर कहिले गरौँ कि नगरौँ भन्ने खालले बस्नु हुँदैन। हिजो पञ्चायती शासन भएको बेलामा पनि हिजो कृतिनिधि विष्ट एक्लै मान्छेले तपाईँको चाहिँ कुनै सर्वदलीय मिटिङ पनि थिएन, त्यतिखेर कसैको चाहिँ आड भरोसा पनि थिएन। आँट गरेर उसले भारतीय सेना चाहिँ उत्तरी चेकपोस्टबाट हटाएको इतिहास हामीसँग छ। अहिले वर्तमान सरकारले आँट गरेर अब एक ठाउँबाट भारतीय सेना हटाउनलाई, त्यो पनि लुकीछिपी बसेको सेनालाई हटाउनको लागि कुनै आइतबार छैन, त्यो तत्काल हट्छ। तर चाहिँ नेपाल सरकारले अब लुरे तालले होइन, दृढतापूर्वक अगाडि बढ्नुपर्छ र भारत चाहिँ तपाईँको त्यहाँबाट हट्न बाध्य हुन्छ। त्यसको दुईटा आयामहरू छन्, भारत बाध्य हुने दुईटा आयाम छन्। एउटा त भारत दक्षिण पूर्व एसियामा नाङ्गो भइसक्यो। श्रीलङ्कासँग उसको राम्रो सम्बन्ध छैन, पाकिस्तानसँग उसको राम्रो सम्बन्ध छैन, मालदिप्ससँग उसको राम्रो सम्बन्ध छैन,
अफगानिस्तानसँग उसको राम्रो सम्बन्ध छैन, बङ्गलादेशसँग उसको राम्रो सम्बन्ध छैन र भुटानसँग पनि जुन नियन्त्रण गरेर राखेको छ भुटानलाई त्यहाँ पनि राम्रो सम्बन्ध छैन। राम्रो सम्बन्ध भएको भने हामीलाई पनि चिड्याएर भारत कहाँ जान्छ, पहिलो कुरा त्यो। दोस्रो कुरा, भारतले संयुक्त राष्ट्रसङ्घको सदस्यताको लागि अहिले अपिल गरिरहेको छ, स्थायी सदस्यताको लागि। नेपालले त्यसमा समर्थन गर्नै पर्छ। नेपालले विरोध गर्नासाथ भारत स्थायी सदस्य, संयुक्त राष्ट्रसङ्घको स्थायी सदस्य बन्न सक्दैन, किनभने छिमेकी मित्र राष्ट्रहरूमा अतिक्रमण थोपरेर ऊ संयुक्त राष्ट्रसङ्घको स्थायी सदस्य बन्न सक्दैन। हाम्रो उसलाई ग्यारेन्टी चाहिन्छ। त्यो ग्यारेन्टी दिनुभन्दा पहिला हाम्रो अतिक्रमित भूमि उसले फिर्ता गर्नुपर्छ र भूमि फिर्ता मात्रै गरेर पुग्दैन, हामीलाई दखल नदिने कुराको प्रत्याभूति गर्दै नेपाल भारत सिमानामा तारबार लगाएर जानुपर्छ र धेरैभन्दा धेरै नाका खोलेर आते जातेको लागि चाहिँ दोहोरो भिसा प्रथा लागू गर्ने एउटा सिस्टम नेपाल भारतको बिचमा तय गर्नुपर्छ र त्यस्तै खालको सिस्टम हामी चीनसँग पनि गरिराखेका छौँ र अझ चाहिँ नि हामी बढाएर लिएर जानुपर्ने स्थिति छ एकातिर भने। अर्कोतिर चीनको सहमति छैन, बुझ्नु भएन के? किन नेपालले चाहिँ अहिले चीनसँग 4वटा सम्झौता, महत्त्वपूर्ण 4 सम्झौता गरेको छ। एउटा चाहिँ तपाईँको कनेक्टिभिटी अथवा आवत जावतलाई चाहिँ वृद्धि गरेर जाने, धेरैभन्दा धेरै नाकाहरू खोल्ने, आधुनिक बाटोहरू निर्माण गर्ने, रेलवे ल्याउने, त्यसपछि नेपालमा खानी खनिजहरूको उत्पादन वृद्धि गरेर जाने, उद्योग धन्दाहरू वृद्धि गर्ने, त्यसपछि चाहिँ कृषिमा आधुनिकीकरण गर्ने, जलस्रोतबाट उत्पादित बिजुली चीनसँग पनि बेच्ने र चीनबाट चाहिँ तपाईँको यो के अरे पेट्रोलियम पदार्थको आदान प्रदान पनि गर्ने र चाहिँ तपाईँको जाने अब जडीबुटीको प्रशोधन गरेर र यो सबै कुरामा अहिले चीन सकारात्मक छ र हामीले त्यस्तो खालको सम्झौता गरिसकेका छौँ। दोस्रो सम्झौता चीनसँग हामीले अर्को सम्झौता पनि गरेका छौँ कि पारावहनको सम्झौता। चीनसँग गाँसिएको 14वटा जति नाकाहरू छन्, ती सबै 14वटा नाका भएका देशहरूसँग हामी अथवा युरोपसम्म पनि व्यापार प्रबन्ध गर्न पाउने गरेर चीनसँग हामीले चाहिँ नि 3वटा बन्दरगाह पनि हामीलाई उपलब्ध भएका छन् एकातिर भने। अर्कोतिर चीनतिरको चाहिँ पार्टमा अहिले सुक्खा बन्दरगाहहरू बन्दैछन् भने अरू चाहिँ तपाईँको हामीले पारावहन सुविधा पनि प्राप्त गरेका छौँ। तेस्रोमा आएर चाहिँ तपाईँको चाहिँ अहिले नेपाल र चीनको सम्बन्ध चाहिँ रणनैतिक रूपले अगाडि बढ्छ र भावी दिनमा चीनको विशद जुन खालको चाहिँ समृद्धि छ त्यो समृद्धि हामी नेपाली जनतालाई पनि बाँड्न चाहन्छौँ भन्ने खुलाको प्रत्याभूति नेपालभित्रै आएर त्यहाँका राष्ट्रपतिले व्यक्त भएर गइरहेको स्थिति छ तेस्रोमा। चौथोमा अब नेपाल र चीन चाहिँ भारतको पनि यो ल्यान्डलक्ड कन्ट्री होइन, भूपरिवेष्टित राज्य होइन। अब चीन र नेपाल चाहिँ तपाईँको भूपरिवेष्टित होइन, अब भूजडित हुनेछ भनेर चाहिँ घोषणा भएको स्थिति छ। यो अवस्थामा भारतले जति दखल दिन्छ चीन त्यति सतर्क बन्छ र भारतलाई त्यसको घाटा पर्न जान्छ। भोलि संयुक्त राष्ट्रसङ्घको स्थायी सदस्य नबन्नको लागि उसले आफ्नो पृष्ठभूमि तयारी गर्दै गएको छ। त यो बेलामा नेपाल सरकारले दरसँग खुट्टा टेकेर, जमिनमा खुट्टा टेकेर दृढतापूर्वक आफूभित्र भएका आत्मसमर्पणवादीहरूलाई सफा गर्दै, आत्मसमर्पणवादीहरूसँग लड्दै, आफूभित्र भएका भारतीय दलालहरूसँग लड्दै नेकपाले अहिले यो राष्ट्रको जगेर्ना गर्नको लागि अहम भूमिका निर्वाह गर्नुपर्छ र त्यसमा कमरेड केपी ओलीले नै त्यसको नेतृत्व गर्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु। लामो समयदेखि यो विवादित भनौँ यो हाम्रो अतिक्रमित भूमिमा चाहिँ द्विपक्षीय विवाद त चलेकै छ। यो विषयमा चाहिँ लिएर कतिपयले चाहिँ अब यो विवाद चाहिँ टुङ्गिँदैन कि अतिक्रमित भूमि चाहिँ फिर्ता हुँदैन कि अथवा अझै अतिक्रमण गर्छ कि भन्ने खालका पनि विभिन्न चाहिँ आशंकाहरू छन्। अब के होला, यो जमिन फिर्ता लिन सकिएला? सकिन्छ। नेपाली जनता 3 करोड जनता एक ठाउँमा उभिए भने जमिन फिर्ता लिन आरामसँग सकिन्छ। त्यसका केही आयामहरू भने भारतीय सेनामा नेपाली जनताहरू भारतीय सेनामा गोर्खा राइफल्सको नाममा काम गरिरहेका छन्। हामी उनीहरूलाई उत्साहित गर्न सक्छौँ। भारतमा
नेपालसँग सम्बन्ध सुदृढ गर्नुपर्छ भन्ने ठुलो चाहिँ नि तपाईँको बौद्धिक जमात रहेको छ र राजनैतिक पार्टीहरू छन्। त्यसकारण चाहिँ नि यसलाई पनि हामीले समर्थनमा लिन सक्छौँ। दोस्रो कुरा, तेस्रो कुरा चाहिँ नि तपाईँको अन्तर्राष्ट्रिय जगतको समर्थन पनि अतिक्रमणकारीको पक्षमा हुँदैन। त्यो चाहिँ अन्तर्राष्ट्रिय जगतको समर्थन पनि हामी लिन सक्छौँ। मात्र के हो त भन्दाखेरि पहल प्रयत्न दृढतापूर्वक सरकारले अगाडि बढाउनु पर्यो, त्यसलाई जनताको साथ चाहियो र आफूभित्र भएका आत्मसमर्पणवादीलाई चाहिँ तपाईँको छर्लङ्ग जनताको अगाडि नङ्ग्याइदिनु पर्यो। यी काम भएपछि हामी भारतसँग त्यो जमिन फिर्ता लिन सक्छौँ, भारत फिर्ता जुन तयार हुन्छ र त्यो खालको हामीले पहल र प्रयत्नै नगरिकन यो कुरा भन्नु चाहिँ त्यो पनि फेरि अर्को खालको आत्मसमर्पणवाद हो। बुझ्नु भएन के? पहल र प्रयत्नै भएको छैन, सरकारबाट खोइ पहल भएको, खोइ प्रयत्न भएको। त्यसकारण चाहिँ नि घनीभूत पहल प्रयत्न हुनु पर्यो र भारतले नछोडी सुखै हुँदैन। त्यो भूभाग भारतको हुँदै होइन त तपाईँको नछोडी सुखै हुँदैन। यो त 46 सालपछि गिरिजाप्रसाद कोइराला आइसकेपछि मात्रै नेपालमा अतिक्रमण बढेर गएको हो। भारतीय अतिक्रमण बढेर जानुको त कारण त्यसपछि हो नि त। त्योभन्दा पहिला त थिएन, भए पनि थोरै केही सीमित मात्रामा थियो। गिरिजाप्रसाद कोइराला आत्मसमर्पणवादी र भारतको दलाल भए हुनाले दलाल शक्ति यहाँ तयारी गरेर त्यस मार्फत यो काम गराएको हो। त्यसकारण चाहिँ अब गिरिजाको काल त बित्यो हो। अब हामीले आत्मसम्मानको युगको नेतृत्व गर्नु पर्यो। वर्तमान प्रधानमन्त्रीले आत्मसमर्पणवादको युगको नेतृत्व गर्ने बेला भयो। अब सिद्धियो, गिरिजाको विरासत सिद्धियो। अब त्यसलाई हामीले चाहिँ नि तपाईँको राम राम भनौँ, त्यसलाई बाई बाई भनौँ। अब हामीले आत्मसम्मानको युगको सुरुवात गरौँ। त्यो काम हाम्रो लिम्पियाधुरा लिपुलेकको जमिन फिर्ता गरेर नै हुन्छ। त्यहाँबाट सेना हटाएर नै हुन्छ। सुस्ताको जमिन फिर्ता गरेर नै हुन्छ। सुस्ता लगायतका 71 ठाउँमा मिचिएको जमिन फिर्ता गरेर नै हुन्छ। नेपाल भारतको सम्बन्ध सुमधुर र विकसित गर्नको लागि नेपाल भारतको चाहिँ तपाईँको सिमानामा तारबार लगाएरै नै हुन्छ। व्यवस्थापन र नियमन गरेर नै हुन्छ। आते जाते भिसा प्रथा लागू गरेर नै हुन्छ। त्यसकारण चाहिँ तपाईँको यो राष्ट्रिय सम्मानको युगको नेतृत्व वर्तमान प्रधानमन्त्रीले गर्नुपर्छ र यसको लागि पहल प्रयत्न हामी सबैले गर्नुपर्छ। दबाब हामी सबैले दिनुपर्छ। मुलुक हामी सबैको साझा हो। त्यसकारण मुलुकमा चाहिँ काहीँ घाउ पर्यो भने, काहीँ चाहिँ दुख्यो भनेदेखि हामी सबैको मुटु दुख्छ। त्यसकारण चाहिँ नि यसको यो खालको हामीले पहल गऱ्यौँ भनेदेखि निश्चित रूपमा भारतले नछोडी सुखै हुँदैन। अब अन्त्यमा के भन्न चाहनुहुन्छ? अन्त्यमा मेरो कुरा के हो भने भारतका विविध एजेन्डाहरू छन्। नेपाललाई चाहिँ नि फिजीकरण गरेर सिद्ध्याउने, नेपाललाई भुटानीकरण गरेर सिद्ध्याउने, अन्ततः चाहिँ यसलाई चाहिँ तपाईँको नष्ट गरेर यसको सार्वभौमिकता समाप्त गर्ने र सिक्किमीकरण गर्ने भारतको गुरु योजना छ। त्यसकारण चाहिँ मित्र राष्ट्र त हो, हामी मित्र राष्ट्र फेर्न सक्दैनौँ, छिमेकी फेर्न सक्दैनौँ। तर भारत एउटा हाम्रो लागि तपाईँको चाहिँ अतिक्रमण गर्ने, दुःख दिने, हस्तक्षेप गर्ने मित्र हो भने चीन हाम्रो समृद्धि चाहने, सम्पन्नता चाहने र चाहिँ तपाईँको चाहिँ सुख समृद्धिको बाढी ल्याउने अर्को मित्र हो। त्यसकारण चाहिँ अब हामीले गोरेटो पत्ता लगाउँदाखेरि भारतसँग पनि हामीले सम्बन्ध सुधार गर्नको लागि हामीले अब यी अतिक्रमणका जति आयामहरू छन्, हस्तक्षेपका जति आयामहरू छन्, त्यो सबैमा वार्ता संवाद र नेपाली जनतालाई हातमा लिएर नेपाली जनताको समर्थनमा भारतसँग दृढतापूर्वक कुरा गरेर त्यो हटाउनेतिर लाग्नुपर्छ। समृद्धिको लागि चीनसँग जति सम्झौता भएका छन् त्यसलाई लागू गरेर जानुपर्छ र नेपाललाई सिक्किम बनाउने, नेपाललाई भुटान बनाउने र नेपाललाई फिजी बनाउने भारतको गुरुत्तर योजनालाई हामी विफल पार्न सक्छौँ। त्यो खालको ताकत नेपाली जनतासँग छ। किन त भन्दा नेपाली जनताले त्यसै यो सार्वभौमिकताको रक्षा गरेका हैनन्। 27,000 मानिसको रगत बगेर पृथ्वीनारायण शाह पछि 3 पुस्तासम्म लडेर यसलाई विस्तार गरेका हुन्। अब हामीले पुस्तौँ पुस्तासम्म लडेर भने पनि हामी नेपालको स्वाधीनता हासिल गरेर छोड्छौँ। हाम्रो गुमेको राष्ट्रियता फिर्ता गरेर छोड्छौँ। गुमेको क्षेत्रीय अखण्डता हामी फिर्ता गरेर छोड्छौँ। यो काममा
म सम्पूर्ण नेपाली जनतालाई साथ र सहयोगको लागि अपिल पनि गर्न चाहन्छु। हस्, धन्यवाद। धन्यवाद।